नाकाबन्दी शैलीमा बन्द छन् तातो पानी र रसुवा गढी नाका। तर जनताका पीडा सुन्दैन सरकार। नाका चाहिँ खोल्यो भन्ने, तर नाका चाहिँ तपाईँको उनीहरूले नै तपाईँको बन्द गरेको हिसाबले चलाइरहेछ। उत्तरी नाकाको समस्याले आयात अर्थतन्त्रमै असर र नागरिक भनिरहेका छन् खोलिदेऊ उत्तरी नाकाहरू। यत्रो गाडी बसिरहेको छ, सबैले किस्ता हाल्नुपर्छ, ब्याङ्कले दबाब दिन्छ हामीलाई। चाइनाले यसरी अघोषित नाका बन्द गर्न पाउँदैन। तातो पानी र रसुवा गढी नाकाबाट अर्थ सरोकारको ग्राउन्ड जिरो रिपोर्टिङ। आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, भारत र चीन अर्थात् दुई ठूला छिमेकी बीचको हाम्रो देश नेपालको अर्थतन्त्रको ठूलो हिस्सा छिमेकी देशसँग जोडिएका नाकाहरूमा निर्भर छ। र त बेला बेलामा जब ती नाकाहरूमा समस्या देखिन्छन् तब नेपालमा विभिन्न खालका समस्या देखिन्छ। नाकामा देखिने समस्या समाधानका लागि र त्यसमा पनि देशको दक्षिणी छिमेकी भारतसँग जोडिएका नाकाहरूमा केही समस्या भए सरकारमाथि सो समस्या समाधानका लागि चर्को दबाव पनि जाने गर्दछ। तर वर्षौं भयो देशको उत्तरी नाका तातो पानी खासा नाका र रसुवा गढी केरुङ नाकामा समस्या देखिएको, तर सरकार यस विषयमा बोलेकै छैन। उत्तरी नाकामा समस्या हुँदा साह्रै समस्या पर्यो भनेर व्यापारी र त्यहाँका स्थानीयहरू चिच्याइरहँदा पनि यो देशको सरकारले त्यो चिच्चाहट सुनेको छैन वा सुन्नै चाहेको छैन, वा सुनेर पनि नसुने झैँ गरिरहेछ सायद। र आजको कार्यक्रम अर्थ सरोकारमा हामी उत्तरी नाकामा नागरिकले गरिरहेको चिच्चाहट प्रस्तुत गर्ने जमर्कोमा छौँ। दुई ठूला छिमेकी बीचको हाम्रो देश नेपाल, जसको अर्थतन्त्रमा छिमेकी देशको आफ्नै र महत्त्वपूर्ण योगदान छ। भूपरिवेष्टित देश भएकोले पनि छिमेकी देशसँग जोडिएका विभिन्न नाका हुँदै देशमा भित्रिने अधिकांश सामानहरू आयात हुन्छन्। दक्षिणी नाकाहरूमा भारत र उत्तरी नाकाहरूमा चीनबाट सामान आउँछ हाम्रो देशमा, र देशको अर्थतन्त्रमा ती नाकाहरूको भूमिका निकै महत्त्वपूर्ण छ। र त नाकाहरूमा केही समस्या भए जनता जाग्छन्, तर देशको उत्तरी नाकामा वर्षौंदेखि समस्या हुँदा पनि काठमाडौँलाई किन दुख्दैन, यो सरकारलाई किन दुख्दैन भन्ने आवाजहरू वर्षौं भयो उत्तरी नाकाका नेपालीहरूले उठाएको, तर सरकार भने सुनेको नसुने झैँ गरिरहेको छ। हो, वर्षौं भयो देशका दुई मुख्य उत्तरी नाका तातो पानी खासा नाका र रसुवागढी केरुङ नाका बन्द भएको, तर भारतीय नाकामा केही समस्या हुँदा हल्लिने काठमाडौँ चीन जोड्ने नाकामा वर्षौंदेखि समस्या हुँदा पनि केही बोलेको छैन, र त्यहाँका स्थानीय नाकाको व्यापारका भरमा चलेका व्यवसायी र नाका बन्द हुँदा विदेशिन बाध्य भएका नेपालीको पीडाबारे सुनेपछि हामी यस विषयमा बुझ्न चीन जोड्ने दुई मुख्य नाका तातो पानी खासा नाका र रसुवागढी केरुङ नाकासम्म पुगेका छौँ। नाका वरपरका नेपालीहरूको व्यवसाय चौपट भएको छ भने थुप्रै नागरिकका घरबारी लिलाम हुने अवस्थामा पुगेका छन्, र यही पीडा बीचको यो तातो पानी खासा नाका वरपरको सुनसान दृश्य। अहिले हामी नेपालबाट चीनतर्फ जाने र चीनबाट नेपालतर्फ आउने यो नाकामा छौँ, र यो नाका यति बेला बन्द छ। कुनै बेला खासामा जाने तातो पानी नुहाउने भनेर यहाँ थुप्रै पर्यटकहरू आउने गर्दथे, तर अहिले यो नाका बन्द भएसँगै खासा जान नपाएपछि यहाँको आन्तरिक पर्यटन पनि कमजोर बनेको छ। खासा सामान किन्न जान पाइँदैन भनेर तातो पानी नुहाउन आउने पर्यटकहरूको सङ्ख्या पनि घटेपछि यहाँको पर्यटन व्यवसाय चौपट बनेको छ, जसका कारण यहाँका स्थानीय पर्यटन व्यवसायहरू यति बेला विस्थापित हुन बाध्य भएका छन्। सिन्धुपाल्चोक स्थित तातो पानी खासा नाका वरपर कुनै बेला व्यवसायी र पर्यटकको थामी नसक्नुको भिड हुन्थ्यो। खासाबाट सस्तोमा सामान पनि किन्ने र तातो पानी पनि नुहाएर फर्कने भन्दै नेपालका कुना कुनाबाट पर्यटकहरू ओहिरिन्थे। व्यवसायीहरूलाई
फुर्सद नै हुँदैन थियो भने होटलहरू खचाखच भरिएका हुन्थे। चीनबाट ठूलो संख्यामा कन्टेनरहरू नेपाल भित्रिन्थे। भन्सारका कर्मचारीहरूलाई भ्याइ नभ्याइ हुन्थ्यो। तर 2072 सालमा आएको विनाशकारी भूकम्पपछि उक्त नाका बन्द भयो, जसका कारण धेरै व्यवसायीहरू विस्थापित भए। भत्किएका घरहरू बनेनन् भने लामो समय नाका पूर्ण रूपमा बन्द भयो। खास योभन्दा यो भूकम्पपछि कारण यो बाढी आएर सबै घरहरू बगाएर नाका बन्दको कारणै हो। नाका अहिले बन्दै छ। बन्दै छ। कोरोना आउनुभन्दा अगाडि हल्का चलेको थियो, 2-3 भन्दा 10-12 गाडी ओसर पसर हुन्थ्यो। त्यसपछि छाम्मै भयो अनि अहिले चाहिँ 2-3 गाडीहरू चाहिँ ओसर पसर हुन्छ। लामो समयको पहलपछि नाका केही समयका लागि त खुल्यो, तर पछि पुनः कोरोनाको प्रकोप देखिएपछि उक्त नाका फेरि बन्द भयो, जसको सबैभन्दा ठूलो चपेटामा नेपाली स्थानीयवासीहरू छन् र उनीहरू अहिले पनि कहिले नाका खुल्ला र काम पाइएला भनेर पर्खेर बसेका छन्। तर नाका खुल्ला गर्न न स्थानीय सरकारको पहल प्रभावकारी देखिएको छ न केन्द्रीय सरकारको, जसका कारण त्यहाँका स्थानीय जनता र व्यापारीहरू अहिले डुब्ने अवस्थामा छन्। जस्तो पसलहरू छैन अनि अब पहिला जस्तो पारी जान दिँदैन, त्यही भएर अनि अब पसलहरू नभएको कारणले अब के होस्, अब ग्यासहरू आउँदा पनि अनि केही छैन, हेर्ने यति मात्रै हो, तातो पानी नआउने मात्रै हो, अरू केही छैन। त्यही भएर होटल व्यवसायको लागि भयो। अहिले यो नाका बन्द भएर चाहिँ त्यो कामहरू हुँदैन, खासै कसैलाई काम पाइरहेको छैन अनि अलिक गाह्रै छ। असर छ सर, अहिले भनेको मान्छे छँदै छैन, कहिले कहिले झुक्लुमुक्लुमा आउने हो, यो असर परेछ। यसो त तातो पानी खासा नाकामा मात्र होइन, उता रसुवागढी केरुङ नाकामा पनि स्थिति उस्तै पीडादायी छ। कुनै बेला राष्ट्रियतासँग जोडेर आएको यो नाका अहिले सुनसान प्राय छ। नाका बन्द हुँदा उक्त नाका हुँदै मानसरोवर जाने पर्यटकहरूको संख्या शून्य प्राय हुँदा त्यहाँका होटल व्यवसायीहरू मारमा परेका छन्। नाका खुल्दाखेरि होटल व्यवसायहरू जम्मै होटलमा चाहिँ प्याक हुन्थ्यो होइन। नाका बन्द भइसकेपछि अनि होटल व्यवसायहरूको त्यो पनि व्यवसाय पनि सुकेछ। त्यसले गर्दाखेरि अहिले सबै ठप्पै छ भन्दैछ। यता टिमुरे बजार भनौँ, हजुर टिमुरे बजारमा अहिले समस्या चाहिँ धेरै नै समस्या छ, किनकि यो हाम्रो बोर्डर बन्द छ होइन त। एक हिसाबले हजुर देखिहाल्नु भयो, सुनसान छ अहिले। पहिलाको दाँजोमा पहिला यो भूकम्प यो के अरे कोभिड-19 भन्दा अगाडि यतिखेर एकदम मान्छेको चलपल हुन्थ्यो। अहिले नाका बन्द भएको हिसाबले चाहिँ एकदम सुनसान छ। घाटा नाकामा गाडी कम आइदिने भयो एक हिसाबले त। अनि यो जुन आएको गाडी पनि भन्सार गर्नलाई चाहिँ एकदम गाह्रो छ भनौँ न। पहिलाको दाँजोमा हामी यो बोर्डरमा गाडी आयो, गाडी आएर फेरि हाम्रो यो भन्सार कार्यालयको मुनि यार्डमा यार्डदेखि उता गर्दाखेरि जस पहिलाको दाँजोमा पहिला जुन हामीले केरुङबाट डाइरेक्ट सामान ल्याउँदाखेरि भन्दा अहिले धेरै महँगो छ कि, महँगो पर्न जान्छ। त्यो हिसाबले गर्दाखेरि अहिले एकदम गाडीको जुन चाइनाले गाडी कम दियो नि त हामी नेपाललाई, त्यो गर्दाखेरि चाहिँ एकदमै घाटा छ। अहिले रसुवागढी नाका वरपरका होटलहरू कहिले काहीँ आउने व्यवसायको भरमा मात्रै छैनन्, कुन बेला बैंकले सम्पत्ति लिलाम गरिदिने हो भन्ने डरमा पनि छन्। किस्ता पनि हाल्नै पर्यो, हालेन भने तान्नी भन्छ। हामीलाई अब यहाँ कति अप्ठ्यारो छ, किस्ता हाल्न गाह्रो छ, गाडी चलाउनलाई यस्तो असहज छ। बाटो हेर्नु भएको छ त्यस्तो छ बाटो। हामीले सरकारलाई त किस्ता तिरिरहेका छौँ सबै। अब त्यत्रो गाडी बसिरहेको छ, हेर्नु सबैलाई किस्ता हाल्नुपर्छ, ब्याङ्कले दबाब दिन्छ हामीलाई। नाका खोल्छ 5 बेलुका 3 बजे उहाँहरूको नाका बन्द हुन्छ। ठ्याक्क 3 बजे ड्युटी यो गाडी बन्द भइसकेपछि फेरि पास दिने कि त्यहीँ बस्ने तरिकाले। त्यहाँ तपाईँको पैसा भयो खान पायो, पैसा भएन भनेदेखि त अब शुद्ध नै पाएन। गाडीमा सामान यताउति छैन भने शुद्ध नै पाएन। चीन र नेपाल बीचको नाका व्यापारिक दृष्टिकोणले सुनसान हुँदा अहिले नाका वरपरका होटल तथा पर्यटन व्यवसाय चौपट मात्रै भएको छैन, बरु नाकामा व्यापार नहुँदा धेरै व्यवसायीहरू विदेशिन बाध्य भएका छन् भने कति विदेशी नै तयारीमा छन्। त्यही नै भए पनि अब यस्तै छ यहाँको वातावरण नै। अब नाका खोलेन भने त विदेशै जानै पर्छ होला। यहाँको अब जति पनि युवाहरू
लाई कामहरू राम्रो पाएको छैन दाइ। सब विदेश जाने कुराहरू गर्छ, सबै विदेश गइरहेछन् दाइ। त्यति नै हो दाइ। जनजीवन त हेर्नु न, अब कुनै मान्छे छैन, घरमा मान्छे छैन, बस्ने अवस्थै छैन। 2-3वटा गरे चाहिँ यहाँ 2वटा लज, तातो पानीमा 2वटा लज खोलेको रहेछ, नभए अरू ठाउँमा मान्छे बस्न सक्ने स्थिति थिएन। अझै पनि मान्छे, घरमा मान्छे पनि छैन। यिनीहरूको लागि यहाँको मान्छे भनेको पहिला करोडौँको बिजनेस गर्ने मान्छे अहिले आएर चाहिँ तपाईँको दिनमा 2000 पनि गाभ्रो नहुने स्थितिमा छ। यो चाहिँ दुःखद कुरा हो। स्थानीय निकायमा रहेका जनप्रतिनिधि भन्छन् हो, नाका बन्द हुँदा जनतालाई शास्ति परेको छ, समस्या परेको छ। स्थानीय जनता भनिरहेका छन् नाका बन्द हुँदा हाम्रो हात मुख नै बन्द हुने अवस्था पुग्न लागेको छ र व्यवसायहरू भनिरहेका छन् हाम्रो व्यवसाय त खै के व्यवसाय भन्ने सब चौपट भएको छ। तर सरकार यी कसैका कुरा सुनिरहेको छैन, सुन्नै चाहिरहेको छैन। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। विश्रामपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। र आजको कार्यक्रम अर्थ सरोकारमा हामी देशको उत्तरी नाकामा देखिएको समस्याका बारेमा तथ्यहरू प्रस्तुत गरिरहेका छौँ। उत्तरी छिमेकी तर्फका 2 नाका, तातोपानी खासा नाका र रसुवागढी केरुङ नाका खुल्ला छ भनौँ भने निकै नगण्य मात्रामा मात्रै सामान भित्रिरहेको छ। बन्द छ भनौँ भने सामान आएको छ भन्दा आएको छ नि भन्न देखाउनका लागि मात्रै भन्ने शैलीमा सीमित व्यापारीका सीमित सामानहरू मात्र नेपाल आइरहेका छन्, जसका कारण त्यहाँका स्थानीय व्यापारी, स्थानीय व्यवसायी वा स्थानीय जनता मात्रै समस्यामा परेका छैनन्, बरु यसले देशको समग्र आयात अर्थतन्त्रमा पनि नमिठोसँग प्रभाव पारेको छ। यस विषयमा त्यहाँका जनप्रतिनिधि के भन्छन् अबको क्रममा यो हेर्नुहोस्। अहिले देशमा स्थानीय सरकार छन्। देश संघीय संरचनामा गएसँगै गाउँ गाउँमा सिंहदरबार पुगेका नाराहरू पनि लाग्ने गरेका छन्। तर चिनिया पक्षले एकहोरो रूपमा नाका लगभग बन्द गरिदिँदा नेपाल तर्फका नागरिकहरू सरकार खोजिरहेका छन् तातोपानी खासा नाकातिर। स्थानीय सरकारमै पनि कांग्रेस कम्युनिस्टको लडाईँ चलेको छ। गाउँपालिका अध्यक्ष र वडा अध्यक्षकै कुरा नमिल्ने जटिल स्थितिका बीच त्यहाँका नागरिकहरू साँडेको जुधाई, बाचाको मेचाइमा परेका छन्। जनप्रतिनिधिहरू स्वयं नाका बन्द हुँदा नागरिकहरूलाई पीडा परेको बताउँछन्, तर समस्याको हल खोज्न अझै पनि सकिएको छैन। स्थानीय भोटेकोशी गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष साङ दोर्जे शेर्पा पनि तातोपानी खासा नाका बन्द हुँदा स्थानीयहरूले पीडा भोगिरहेको बताउँछन्। जुन अब चाइनाबाट आउने जुन नाका छ अहिले हाम्रो तातोपानीमा बन्द छ। बन्द भन्दाखेरि अब तपाईँको पुरै बन्द पनि होइन, पुरै खोलेको पनि छैन। तर यो नाका बन्द हुँदाखेरि हामीलाई यो ठाउँको स्थानीयहरूलाई ठुलो असर परेकै छ। किन परेको छ भनेदेखि यहाँको खेतीपाती अलिक नहुने ठाउँ भएकोले गर्दाखेरि यहाँ भूगोलै तपाईँको अलि पुरै पहाडै पहाड भएकोले गर्दाखेरि यहाँ यो नाकालाई चाहिँ अलिकति हामीले यसलाई नै हामीले रोजगार जस्तै सम्झिरहेका छौँ यहाँको स्थानीयहरूले। तर चाइनाले नाका खोलिदिएको छैन। नाका चाहिँ खोल्यो भने तर नाका चाहिँ तपाईँको उनीहरूले नै तपाईँको बन्द गरेको हिसाबले चलाइरहेछ। यहाँको स्थानीयहरूलाई केही पनि चित्तबुझ्दो काम भएको छैन। नाका खोल्यो भने साथ चाइनाले यो नाका खोलेको पनि होइन। तपाईँको एउटा दुईवटा गाडी छोड्नु भनेको त्यो यिनीहरूले हेपेको जस्तो गरेको छ। अहिले छिमेकी भएपछि छिमेकको सुख दुःखमा साथ दिने छिमेकी मात्रै असल छिमेकी हो। वर्षौंसम्म असल छिमेकी वा मित्र राष्ट्रको परिभाषा भित्र पर्ने चीन नेपाललाई दुःख पर्दा किन नाका बन्द गरेर नेपालीहरूको पीडा टुलु टुलु हेरिरहेको छ भन्ने प्रश्नको उत्तर खोज्दैछन् जनप्रतिनिधि र स्थानीय जनताहरू। तर जनप्रतिनिधि स्वयं भन्छन् चिनिया पक्षले हामीलाई हेपेको छ। हाम्रो स्थानीय सरकारका जिम्मेवार व्यक्तिहरू पनि लाचार बनेर यो हेपाई सहेर बसिरहेका छन्। उनीहरूले खासा भन्ने ठाउँमा उनीहरूको स्थानीय राख्नु चाहेकै छैन छ। यो टिबेटको विषयमा यो अलिकति गतिविधि बढ्यो भन्ने कुरा भन्दैछ। तर यहाँ नेपालपट्टि त्यस्तो टिबेटको विषयमा विरोध गर्ने
यो चाइनाको विषयमा विरोध गर्ने यस्तो गतिविधि यहाँ के पनि छैन। चाइनिजकै यो उनीहरूकै पक्षले यो बन्द गर्नुको लागि हल्ला फिन्जाएको छ। गाउँको अर्थतन्त्र उठ्नै सकेको छैन। यही बेला चीनले आफ्नो देशबाट नेपाल सामान पठाएको छैन। गाउँमा रोजगारी भनेकै नाकाको व्यापार थियो। अन्नबाली खास नहुने गाउँ अहिले नाका बन्द हुँदा ठुलो पीडामा छ। तर चिनिया पक्ष नाका खोल्न तयार नै छैन। यो नेपाल सरकारले अलि चासो राम्रोसँग देखाएको छैन। हामीले बारम्बार नाका खोलिदिनु पर्छ हामीले बारम्बार भने तपाईँको पछिल्लो 7-8 महिना अगाडि तपाईँको चिनिया राजदूत समेत आएको थियो यहाँ भोटेकोसी गाउँपालिकामा। यहीँबाट ऊ चाइना गयो, मैले सुन्न आएको केरुङ गएको अरे त्यहाँबाट। तर ऊ समेत आएर हामीले गाउँपालिकामा राखेर एउटा छलफल पनि गराएँ। यहाँको स्थिति यस्तो कन्डिसनको छ, यहाँको जनताले के खाने, यो नाका खोलेन भने एकदम गाह्रो छ। धेरै मान्छे पलायन भएर गइसके। यो नाका खोल्नुपर्छ भनेर हामीले यत्रो रिक्वेस्ट गर्दाखेरि पनि चिनिया राजदूत जस्तो मान्छेले त्यति चासो देखाएन। अब अहिले आएर तपाईँ नाका खोल्यो भने छ तपाईँको दिनमा 2टा गाडी एउटा गाडी आएको छ। अब एउटा गाडी 2टा गाडी आएर तपाईँ न व्यापारीलाई सहज हुन्छ न यहाँको जनतालाई सहज भएको छ, के पनि भएको छैन। यो नामको मात्रै नाका खोल्यो भने छ। शेर्पा भनिरहेका छन् चीनले नाका बन्द गरेको छ, तर नाका बन्द हुँदाको नागरिकको दर्द सरकारले बुझ्नै सकेन। यही ठाउँबाट कति सांसद बने, कति मन्त्री बने, तर चीनले नाका बन्द गरेर स्थानीयको हातमुख जोड्ने आधार नै बन्द हुने अवस्था हुँदा पनि कसैले पनि आवाज उठाएका छैनन्। एकदम यो मेन हामीलाई यो यहाँ तातो पानी यो भन्दाखेरि अहिले भोटेकोसी गाउँपालिकालाई यस्तो पीडित बनाउने चाइनै हो, चाइना सरकारको कारणले हो। किन हो भनेदेखि यसले नाका किन नखोलिदिएको हो। र म के भन्न चाहन्छु भने हाम्रो नेताहरू सांसदहरू यहाँ मन्त्रीहरू पनि बनेको छ, उहाँले किन चासो देखाउँदैन चाइनाबाट नाका नखोल्नुको लागि। किन खोलेन भनेर चाहिँ किन यिनीहरूलाई आवाज उठाएन राम्रोसँगले। आज एउटा 2टा गाडी छोडेको भरले चाहिँ नाका खोल्यो भनेर बसेर हुन्छ। म के भन्न चाहन्छु भने हाम्रो सांसदज्यूहरूलाई समेत तपाईँको तराईपट्टिको इन्डियाले नाका बन्द गर्यो भनेदेखि चाहिँ तपाईँको पुरै हल्ला हुने र चाइनापट्टि नाका बन्द हुँदाखेरि चाहिँ किन यो प्रचार पनि नहुने, हल्ला नहुने, उहाँहरूले किन नबोलिदिने। यहाँको स्थानीयहरूले के खाएर बस्ने, यहाँ कमाइ हुने ठाउँ केही पनि छैन। यही नाकाको एउटा भर गरेर यहाँको स्थानीयहरू बसिरहेछ। अब यहाँ यही नाका बन्द गरिसकेपछि यहाँको स्थानीय कहाँ जाने। बाढी पहिरो आएको छ र केन्द्रले आवाज नउठाएपछि स्थानीयको आवाज मात्रले केही जोड चलेको छैन। चिनिया पक्षले नाका बन्द गर्दा व्यवसायीहरू समस्यामा परेका छन्। कन्टेनर व्यवसायीहरू मारमा परेका छन्। होटल व्यवसाय चौपटै बनेको छ। नाकामै निर्भर रहेर करोडौं लगानी भएको छ, तर केही नाका बन्द हुँदा अहिले व्यवसायीहरू बर्बाद भएका छन्। त्यही तपाईँको यो नाका जब नाका चाइनालाई नखोलिसकेपछि तपाईँले भने जस्तै यहाँ तपाईँको पर्यटन तपाईँको नेपाली हाम्रो स्वदेशी पर्यटन धेरै आउँथ्यो, त्यो पनि आएको छैन। अब तपाईँको यो नाका नखोलिसकेपछि तपाईँको यहाँ कन्टेनर तपाईँको 1200-1500 एउटा कन्टेनर थियो तपाईँको ठुलो सानो गरेर। यो सबै तपाईँको अहिले कुनै अवस्थामा छ। तपाईँको यो किन्ने मान्छेहरू सबै बिचरा कोही विदेश जानुपर्ने भयो, कोही गाउँको काम गरी बसिरहेछ। अब होटल व्यवसाय भनेर तपाईँको हेर्नुहोस् 5 तले 7 तलेसम्म घर यत्रो घर बनाएको थियो तपाईँको हेर्नुहोस्। त्यो होटल व्यवसायको लागि यही नाका खोलिसकेपछि यही नाका हेर्नुको लागि भनेर तपाईँको यहाँ व्यवसायहरू कति आउँथ्यो तपाईँको पर्यटनहरू। त्यो घर हेर्नुहोस् तपाईँले पनि देख्नुहुन्छ। यो चाइना सरकारले पनि देखेको छ, नेपाल सरकारले पनि देखेको छ। यो तातो पानीमा तपाईँको कत्रो ठुलो घर बनाएको छ। यो किन बनायो त यही नाकाको लागि हो। एकातर्फ व्यापार ठप्प छ, अर्कोतर्फ हेपाइले सीमा नागेको छ अनि विवश भएर नागरिकहरू देश छोड्न बाध्य भएका छन्। चिनियाको हेपाइ तपाईँको यिनीहरू आफै आउने, यिनीहरूलाई तपाईँको पास नचाहिने पुलिस भनेको छ, सिभिलमा आएको छ। यो कस्तो पुलिस हो भनेछ, यिनीहरू अब सिभिलको पुलिस हो भनेछ, आएको छ यहाँ तपाईँको मन परितालले बस्ने खाने तातो पानीसम्म आउने। यो भूकम्प नजानुभन्दा पहिला पनि तपाईँको यो गाउँमै यिनीहरू डुल्थ्यो।
र दर्शकहरू, स्थानीय जनप्रतिनिधि शेर्पाका कुरा मनन गर्ने हो भने साँच्चै उत्तरी सीमामा देशको स्वाभिमान दुखिरहेको छ। नाकाबन्दी शैलीमा नाका बन्द गरेर नाका खुले झैँ देखाउने सरकारप्रति जनप्रतिनिधि यतिसम्म असन्तुष्ट छन् भने त्यहाँका जनता कति असन्तुष्ट होलान्, कति पीडित होलान् त्यहाँका व्यवसायी, अनि कतिसम्म समस्या भोगिरहेका होलान् त्यहाँका स्थानीयले। अनि जनप्रतिनिधि भएर जनताका समस्याहरू सानो देश भएकै कारण ठुलो हेर्दा कति पीडाबोध भएको होला त्यहाँका जनप्रतिनिधिलाई। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। र दर्शकहरू, यसो त भोटेकोशी गाउँपालिकाका वडा नम्बर 4 का अध्यक्ष साङ दोर्जे शेर्पा मात्र होइन, सिन्धुपाल्चोकका अधिकांश जनप्रतिनिधिहरू नाकाबन्दीकै शैलीमा नाका बन्द हुँदा साह्रै असन्तुष्ट छन्। अझ जनप्रतिनिधिहरू मात्र होइन, व्यवसायिकका प्रतिनिधि नेताहरू पनि छिटोभन्दा छिटो नाका खुल्ला नगरे आफूहरूलाई साह्रै समस्या पर्ने बताइरहेका छन्। तर देशको अर्थतन्त्रको एउटा खम्बा बन्नुपर्ने उत्तरी नाकाहरूमा यस्तो समस्या हुँदा सरकार कुर्सी बचाउने खेलमा मात्र लागिरहेको छ र प्रतिपक्ष समेत केही बोल्न सकेका छैनन्। तर नाकाका नागरिकहरू वा नागरिकका प्रतिनिधिहरू भनिरहेका छन्, साह्रै भइसक्यो, अति भइसक्यो, चीनले एकोहोरो नाका बन्द गर्दा धेरै क्षति भइसक्यो, क्षति भइसक्यो। यो हेर्नुहोस्। यो ठाउँको भूगोल नै यस्तै छ। खेतीयोग्य जमिन छैन। अर्थोपार्जनको एकमात्र विकल्प नाका थियो। तर त्यही नाका बन्द भएपछि स्थानीयलाई अहिले न दिनमा भोक छ न रातमा निन्द्रा। तर सरकारले नागरिकको यो पीडाका प्रति केही गरेको छैन। नेपाली काङ्ग्रेसका क्षेत्र नम्बर 1 का सभापति बालकृष्ण बस्नेत यसलाई सरकारको निरीहता भन्छन्। तातो पानी नाका पनि बन्द भयो। तातो पानी नाका बन्द हुँदाखेरि यहाँ भूगोलको हिसाबले खेतीयोग्य जमिनहरू छैन। म यही नाकामा जन्मिएको कारणले गर्दाखेरि यहाँका मान्छेहरूले अलिकति नाकाको कारणले अलिकति अशिक्षित पढ्ने समयमा चाहिँ अलिकति चाहिँ अब 15-16 वर्ष उमेर गर्ने अब नाकामा चाहिँ शान्तिमा चाहिँ एउटा व्यापार गर्ने एउटा बिजनेस सम्हाल्नेमा चाहिँ सबै लागे। आज न त पढाइ छ यहाँका मान्छेको, न त तातो पानी नाका छ। यो तातो पानी नाका हिजो एउटा सन्धि सम्झौता अनुसार यसरी तातो पानी नाका चाइनिजले बन्द गर्नै पाउँदैन। आज अघोषित नाका बन्द गरिरहेको छ उसले। पहिले घोषित हिसाबले नै नाका बन्द गरिरहेको छ चाइनाले यसरी अघोषित नाका बन्द गर्न पाउँदैन। पहिले घोषित पनि गरिदिन्छ उसले, 5 दिन खोल्छ फेरि बन्द गरिन्छ, फेरि 15 दिन खोल्छ फेरि बन्द गरिदिन्छ। उसको देशको आफ्नै मामला होला। यो कुरा हामी यहाँको स्थानीयहरूलाई खासै त्यो कसरी बन्द गर्यो भने यो न नेपाल सरकारबाट हामीलाई जानकारी छ यहाँका स्थानीयलाई, न चाइना सरकारबाट चाहिँ यो हामीलाई कुनै यो जानकारी छैन। चुनावमा नेताहरू आए, भोट मागे, जितेर गए, तर जनताको पीर मर्का बुझेनन् उनीहरूले। नाका खोल्न रत्तिभर पनि पहल गरेनन् उनीहरूले। यहाँका जनताका लागि त रोजगारी भने पनि व्यापार भने पनि यही नाका थियो र छ। तर यही नाका बन्द भएपछि यहाँका जनतासँग अर्थोपार्जनको अरू कुनै विकल्प नै छैन। यो क्षेत्रको चाहिँ अब यहाँबाट यो क्षेत्रबाट जित्नु भएको माननीय अब अग्नि सापकोटा आज सभामुख हुनुभएको छ। उहाँले यो 7 दिनमा खुल्छ 15 दिनमा खुल्छ यो नाका भनेर यहाँका जनतालाई झुटो आश्वासन दिनुभयो। उहाँले छत्याएर यहाँका जनता सोझा साझाको जनताको मत लिएर जानुभयो। किनकि यहाँका जनताहरू चाहिँ तातो पानी नाका खोल्छ भने यहाँ 5-7 हजारले त दैनिक अब यो मजदुर गर्नेहरू, जुन अब गाडी चलाउने मजदुरहरू, होटल व्यवसायहरू, यस्ता व्यवसायहरूको लागि चाहिँ उहाँले जुन झुक्याएर मत दिएर जानुभयो। आज अग्नि सापकोटाले यो नाकाको विषयमा कुनै पहलै भएन। अग्नि सापकोटा भन्दा पनि झनै यो अहिले 2/3 कम्युनिस्ट सरकार आज यो नाकाको विषयमा बोल्दैन ऊ। किनकि ऊ आज केमा व्यस्त छ भन्दाखेरि एक पक्ष त्यो टिम छ, पार्टीको त्यो खेमा छ उनीहरू कम्युनिस्टको। एक पक्षले लुट्न पाइरहेछ, त्यहाँ कमाएर खान पाइरहेछ, एक पक्षले हेरेर बस्नु परिरहेको छ। त्यही भएर आज प्रधानमन्त्री ढाल्ने, अध्यक्ष ढाल्ने खेलमा आज उहाँहरू सारा व्यस्त हुनुहुन्छ।
यसो त तातो पानी नाका मात्रै होइन, उता रसुवागढी नाकाका व्यवसायी र स्थानीयका पीडा पनि उस्तै छन्। रसुवागढी केरुङ नाका नखुल्दा जनता समस्यामा छन्, तर समस्याको समाधान अझै पनि भेटिएको छैन। रसुवागढी सीमापार व्यवसाय सङ्घका अध्यक्ष नुर्पु शेर्पा भन्छन्, ठप्प भएको सीमा खोलेको जस्तो त गरिएको छ, तर जनता पीडामा छन्। यसपालि चाहिँ तपाईँ कैलाशका लागि मात्रै 35,000 को पर्यटक यो ठाउँको म एउटा ट्राभल एन्ड टुरिस्ट भन्ने काम गर्ने मान्छे भएको हुनाले म रसुवागढी ट्राभल एन्ड टुरिस्टको एउटा चेयरम्यान पनि हो। त्यस कारणले गर्दाखेरि यहाँबाट उनीहरूले फ्री अब तेस्रो मुलुकको मान्छेहरू पनि यहाँबाट पठाइदिएको हेर्नुहोस् है। जति पनि पर्यटकहरू योभन्दा आगामी अर्को वर्षहरूमा चाहिँ अब पहिलाको वर्षहरूमा चाहिँ तपाईँको यहाँबाट दिनमा हामी खुट्टा टेर्ने ठाउँ पनि हुँदैन थियो। हामीले हाम्रो माग अनुसारको चाहिँ अब आउनुपर्ने कुराहरूमा नयाँ नयाँ सामानहरू चाहिँ आउनुपर्ने थियो, त्यो आउनु पाइएन। व्यवसायीहरू मर्कामा छन्। कुनै बेला पर्यटकको खुब भिड हुने रसुवामा अहिले पर्यटक नै छैनन्। आउनुपर्ने जति सामान आएका छैनन्, जसका कारण सबैतिर समस्या नै समस्या छ। आएका सामानमा पनि कतिपय सामान हराएका छन्, कतिपय डुप्लिकेट सामानहरू राखिदिने समस्या छ। नाका पूर्ण रूपमा नखुल्दा गाडी भाडामा पनि मन परिछ। सामान हराउने केसहरूमा आफ्नो सामानहरू त्यत्रो डुब्ने केसहरूमा त्यसैले त्यहाँ मान्छेहरू चाहिँ त्यसरी चाहिँ पठाएर त्यहाँको सामान चाहिँ सुरक्षासँग चाहिँ यहाँ ल्याओस्। र अहिले 10वटा गाडी छ, 10वटा गाडी दिनमा पठाउँछ भने अबको दिनमा तपाईँको 20 देखि 40सम्म चाहिँ गाडीहरू चाहिँ दैनिक रूपले चाहिँ यो नाकाबाट चलाउनु पाओस्। त्यसो हुँदाखेरि हाम्रो राजस्व पनि बढ्छ र हाम्रो माथि थन्काउ सामानहरू पनि छिटोभन्दा छिटो आउँछ। र अहिले व्यापारीहरूले चाहिँ हामीले नयाँ सामान हाल्न पाएको छैन। अहिले जति पनि सामान छ त्यहाँ स्टक सामान मात्रै हो, केरुङमा रहेको स्टक सामान मात्रै हो। त्यो स्टक सामान हालिसकेपछि त फेरि यहाँबाट सामान नहाल्ने हो कि भन्ने कुराहरू पनि छ। त्यस कारणले गर्दाखेरि अब हामी छिटोभन्दा छिटो नयाँ सामानहरू हाल्नु पर्यो। गर्मीको सिजनको हुने सामानहरू अब हाल्नुपर्ने स्थिति हुन्छ। त्यसैले त यहाँ सहज त हुनु पर्यो। यता गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष दावा दोर्जे तामाङ पनि नाका बन्द हुँदा स्थानीय साह्रै मर्कामा परेको बताउँछन्। नाका बन्द छ भनौँ भने साह्रै कम मात्रै सामान आएको छ, जुन सामान व्यवसायका लागि हात्तीको मुखमा जिरा जस्तै बनेको छ। भन्दै नै भन्नु त मिल्दैन, अब नाका त खुला नै हो, तर एकदम कम्ती गाडी आउने, माथिबाट जम्मा चाइनिज 5 गाडी मात्रै दिनमा पठाइदिने, अनि त्यो हिसाबले चाहिँ एकदमै कम्ती सामान आइरहेछ। नाका बन्द जस्तै अवस्थामा छ अहिले। र दर्शकहरू, हाम्रो स्थलगत रिपोर्टिङका क्रममा हामीले पनि तथ्य यही भेटेका छौँ कि चीनतर्फको नाका बन्द हुँदा साह्रै ठुलो समस्यामा परेका छन् त्यहाँका स्थानीय व्यापारी, स्थानीय व्यवसायीहरू र जनताका दुःख टुलु टुलु हेरेर बस्नु सिवाय कुनै विकल्प नभएका जनप्रतिनिधिहरू पनि यो पीडा बोध गरिरहेका छन्। न स्थानीय व्यापारीका कुरा सरकारले सुनेको छ, न जनताको चित्कार नै हो। समग्रमा जनता दुःखमा छन् र तातो पानी र रसुवागढीका नाका वरपरका जनता साह्रै समस्यामा परेका छन् नाका बन्द हुँदा। तर सरकारले अझै पनि उत्तरी नाकाका नागरिकहरूको यो पीडा बुझ्न सकेको छैन। र यो पीडा अझै नबुझ्ने हो भने, नसुन्ने हो भने त्यहाँका जनता भोक भोकै मर्ने दिन नआउला समेत भन्न सकिन्न। सरकार र सम्बन्धित अरू पक्ष यस विषयमा सचेत बनुन्, किनकि राष्ट्रियतामाथि कुनै पक्षपात हुनु हुँदैन। त भारततर्फको हामी चिनियातर्फको भनेर राष्ट्रियतामाथि वा नेपालीत्वमाथि कुनै पनि पक्षपात सही हुने कुरै भएन। उत्तरी नाकातिर जन्मिएकै कारण नागरिकले सरकार खोज्नुपर्ने बाध्यतासँग बाँच्ने स्थिति हुनै हुँदैन। र यति सन्देश दिनका खातिर आजको कार्यक्रम हामीले प्रस्तुत गरेका छौँ। हवस् त, आजका लागि अर्थ सरकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु। नमस्ते।